गुड इभिनिङ टु अल द भ्युवर्स। यो हाम्रो तथागत छलको पेजमा सबैजनालाई स्वागत जनाउँदै, अहिले हालैमा हाम्रो बुद्ध पार्कमा हामीले एउटा म्युजियम स्टार्ट गरेको छौँ र त्यो म्युजियममा हामीले एकदमै पुरानो पुरानो सामान राख्ने कोसिस गर्दैछौँ। र तपाईँहरूकोमा अब राम्रो राम्रो पुरानो पुरानो सामान छ भने, कसैको नाममा चढाउनुहुन्छ भने, यहाँ हाम्रो तथागत छलमा हाम्रो ओएसडी साहबलाई भेटेर चढाउन सक्नुहुनेछ र उहाँको नाम, एड्रेस र जन्म कहाँ भएको सबै डिटेल्समा दिनुभयो भने, उहाँको नाम एकदम त्यो सामानको मुनि ठक्कै, जुन चाहिँ चिज दिनुभएको छ त्यसको सामानको मुनि ठक्कै नाम लेखेर एकदम बुद्ध पार्कमा, जबसम्म बुद्ध पार्क रहन्छ त्यति बेलासम्म उहाँको नाम एकदम रहनेछ। र हामीले यो प्रकारले टायरलाई पनि युजमा लिएर आएको छौँ। अनि हामीले कति एक साइडमा हामीले लाइब्रेरी पनि स्टार्ट गरेको छौँ, बुक्स लाइब्रेरी। र यो बुक्स लाइब्रेरीमा तपाईँहरूले बुक्सहरू पनि चढाउन सक्नुहुन्छ। बुक्सहरू हामीले 400 to 500 बुक्स हामीले राखिसकेको छौँ र अहिले सबै काम चल्दैछ, अहिले स्टार्ट गरिहालेको चाहिँ छैन। अहिले बुक्सहरू भेला गर्ने काम र हामीले पुरानो सामानहरू भेला गर्ने काम भइरहेको छ र हामी भोलि प्युङसा बस्ती पनि जाँदैछौँ र त्यो क्युङसा बस्तीमा अब के सामानहरू पाइन्छ त्यो पनि हामीहरू सबै जहाँ त्यो जहाँ जहाँबाट लिएर आएको छ उहाँको नामहरू सबै लेखेर उहाँहरूको नाम एकदम म्युजियममा रहनेछ जबसम्म बुद्ध पार्क रहन्छ। यो जग्गा के भन्छ, क्युङसा है? हजुर, हामी चाहिँ अब बुद्ध पार्कको म्युजियममा लाउनेको लागि पुरानो पुरानो सामान खोज्दै क्युङसा आइपुगेको छ। यो चाहिँ स्कुल रहेछ, पर मौडेको डोर पनि रहेछ है। नमस्कार भाउजू, हुन्छ बनाउनु सकेको छु यहाँ। यो मलाई एउटा गुलेली बनाइदिनुहोस् न। हुन्छ नि, गुलेली त अब भइहाल्छ, तर त्यो यो बनाउनु चाहिँ टाइम धेरै लाग्छ। देखाउनुको लागि मात्रै त यो हुँदैन सर, अन्त है कहाँ यो देखाउँ, यो त गुलेली होइन, गुलेली चिन्नु पऱ्यो नि त, के भनेर एक्सप्लेन गर्नु। यसलाई चाहिँ अब गुलेलीको चाहिँ खोरी भन्छ, यहाँ समाउने बान्ने चाहिँ अब मुठ भन्छ, काठ बाँध्नुपर्छ। त्यो काठ बाँधेको छ मात्रै त त्यो यसरी फर्काउँदा फर्किन्छ, नभए त सिधै जान्छ अन्त अम्ला फुल फुटाउँछ। हुन्छ, यो पनि बनाउँदा हुन्छ। यसो गर्नु नि, तपाईँले मलाई एउटा यो गुलेली चाहिँ बनाइदिनुहोस् ल। ल, कसरी हुन्छ? अन्त यो 15 मटेङ्ग्रा तपाईँलाई म एकदम तपाईँले दुःख गरेको म चढाइहाल्छु। ल ल ल, मलाई यो चाहिँ छिट्टोभन्दा छिट्टो बनाइदिने, मेरो फोन नम्बर राख्ने उसले भन्छ मलाई, हो तपाईँलाई म यो चढाइहाल्छु। फिलहाल चाहिँ अहिले चाहिँ मलाई के दिनु सक्नुहुन्छ? फ्याउरी छ, अलैँची टिप्ने उयो छ, छुरी एउटा छ होला, त्यो पुरानो होइन हौ अलैँची। डालो छैन डालो तपाईँकोमा? डालो डालो चाहिँ छैन अहिले, डालो त कमनै बजारतिर पाउँछ। यो चिज चाहिँ मलाई अलिक एक्स्ट्रा लाग्यो, यहाँ एक्स्ट्रा नभएको के रहेछ धुवासै भएको नै चाहिएको। के हो त्यो चाहिँ गुलेली? गुलेली भनेको यो चाहिँ यो मान्द्र जस्तो रहेछ गुलेली हो, त्यो रहेछ नि गुलेली। छुपछुप गर्नु बुढो मान्छे के हो, भार चलाउँदा हुन्छ होला नि, पक्राउँदैन होला नि बुढो मान्छे, पक्राउनु पाएन है मलाई, मलाई पक्राउनु पाएन है, दिलको सच्चा मान्छे हो। यहाँ रहेछ गुलेली, यो भयो एउटा तिलक तातो पानी के भन्छ अरे तिलक छ,
भाउजू म अहिले खाना त पानी खाउन हो ल भाउजू कुन चाहिँ चीज भनेको तिमीले छाप्री त छ नि ए त्यो त फाटेको छ कि फाटोस् न फाटेको चल्छ छाप्री त माथि छ हैन र पेला यो मजाको छ पेला नुनको पेला दामी रहेछ यो एन्टिक उयो छप्पन चाहिँ के हो यो त लाभ यो त यसको बजारै नि चिनी हालेको पानी अरे हो यस्तो पनि हुन्छ खाँदैन म त त्यो लडतारको माल चलाउँदिन उसलाई थाहा छ नि मान्छे पक्रेर आउँछ नि त हामी बिहानब्बे वर्ष पुगेको रहेछ बाजे र पनि अन्त तगडै हुनुहुँदो रहेछ मजबुरी हो त्यो त यस्तो सजाउने हेर्ने त अब नमुनाको ठिकै बनाउनु पर्छ त्यो ठुलो त अब डेम्बा उहिले ओर्ने जस्तो त होइन नि मलाई पठाउनु होइन कि म तपाईँलाई घुम बुन्नुहोस् तपाईँलाई म लिएर जान्छु आफै आउनुहोस् न तपाईँ आफै आउनु बुद्ध पार्क पाउँछु मलाई पठाउनु म तपाईँलाई लिएर जान्छु ल त्यो त नयाँ होला पुरानो कहाँ छ पुरानो के हो यो पुरानो हो नयाँ चाहिँ तर यो पुरानो भन्नु मात्रै छ कि चुन्दा चुहेला भन्नु ओर्नु पर्दैन होइन होइन हामीलाई पुरानो चाहिएको नि हामीलाई चलाउनु त होइन काम पनि कामै दिन्छ यसले सबैको यही पुछु नयाँ चाहिँ अब मैले स्टेयरको लागि राखेको त्यसो भने यो यो के यो एउटा र यो एउटा लैजाउँ म यो चाहिँ नदिनु पऱ्यो ए ल ल छैन ल ल ल आउनुहोस् त्यसो भए हामीलाई ढिलो हुन्छ त्यसलाई त यतैबाट पनि लानुपर्छ त सर म माथि पुऱ्याइदिन्छु नि है हजुर गुलेली भन्दा मैले सोचेको थिइनँ गुलेली भन्दा म त त्यो जस्तै भोलि किन्नु नि एउटा खोइ म त यो त सरकारी हो के हुँदैन सरकारी तपाईँ आज एक दिन चाहिँ अन्धेरामा हिँड्नु पर्यो आफै बुढा मान्छे अब बाल्नु पऱ्यो नि मोबाइल बाल्नु नि अन्त मोबाइल छैन मोबाइलको त्यो के फक्स यस्तो कालो फक्स रहेछ त्यसले गर्दा त देख राम्रो देख्दिन यो त पाउँछ हो त यो पाउँछ कहाँ पाउँछ यो राबुङतिर पनि काफी पाउँछ त्यसो पनि यसो गर्नुहोस् आज लान्दिनँ म हेर्नुहोस् है यसो फक्स छोडिदिउँ न छोडिदिउँ न यो लान्दिनँ ल एउटा तपाईँले घुम टोक्यो अरे घुम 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 सँगै ल्याएर आउनुहोस् हो यो भन्दा अझै 300 रे यो कति छ 300 रे नै होला यो भन्दा अझै लामो लामो टर्च लाइटहरू पनि पाउँछ सुन्नु नि यो जिप लेखेको छ होइन जिप छ छ जिप लेखेको हुन्छ नि यो चाहिँ ओकेको रहेछ नि त्यो उयसको जिपको यो 19 मात्रै हो यो गभर्मेन्टले बाँडेको छोडिदिनुहोस् कि यो ल्याउनुहोस् यो पनि ल्याउनुहोस् घुम पनि ल्याउनुहोस् ल यसको बदली म अर्को किनिदिन्छु दामी खालको हजुर हो हुन्छ त्यो दिन चाहिँ त्यहाँ तपाईँले त्यो दिन चाहिँ अब बेलुका आउँदाखेरि टर्च लाइट बालेर आउनुहोस् हिँड्न त सक्दिनँ म त गाडी छ गाडी यत्रो गाडी रिजर्भ गरेर आउनुपर्छ नि के रिजर्भ गरिबस्नु घुम बन्न चाहिँ तपाईँले घोर्ला छ घोरेर पर अब स्कुल डाँडामा हेर्नुपर्छ लु यो बैसालाई काटेर फिकेर कत्रो झ्यालेको छ तिलक म अलिकति चिया खाने मात्रै दिन्छु ल तपाईँको विचार हो यो त मैले पैसा दाम दिएको होइन है हजुर चिया खाने मात्रै दिएको ल किनभने अनि नाम नाम चाहियो मलाई श्यामलाल राई श्यामलाल राई लेख्छु म उहाँले दिएको भनेर ल हजुर अब फेरि यो एन्सर यो त तपाईँलाई मैले चिया खाने दिएको ल अनि घुम ल्याउँदाखेरि फेरि दिन्छु ल घुम र टर्च लाइट ल तिलक ल त्यसको अब डिजाइन चाहिँ है पुरानो हातले बनाएको रहेछ नि हातले बनाएको
आशीर्वाद त दिनु नि तपाईलाई धेरै धेरै धन्यवाद तपाईलाई पनि धन्यवाद जस्तो तपाईले चाहिँ सधैं राख्दा पनि तपाईले सबै जनाले मन पराउँछ हुन्छ धन्यवाद त्यतिबा काठी ल हुन्छ जु अहिले लाग्छु कि अब तपाईलाई के भयो अलेन्जीको छुरी घुम त्यहाँदेखि टर्च लाइट तिनवटा चिज ल्याएर आउनु पर्यो माथि छुम्चा लान्छ भने अहिले कि लाने ल लग्यो प्रकाश ए ल लाग्छु ल लाग्छु ल धारा सुङ बनाछ आज ओदी ल धारा सुङ बनाछ ओदी अब केगा दे अब बुदा पाट दे छिम खाना दुका ला पिन ल ल ल ल आज भोटिया जम्मा ल म बोक्छु आजले भोटिए पनि मजाले फेरि बोली हाल्नु हुन्छ नि त उदो बेला आको थियो नानी हजुर सर अनि वहाँ मोइ पान खाँचो रहेछ अनि खाँचो रहेछ यसो हेरेँ हाम्रोमा चाहिँ मोइ पान सब डाइरी त्यहाँ चाहिँ मोइ पान त ठेकीमा मजाले लु त्यो कोइला मेरोमा छ अब कोइला भने कोइला चाहिँ अनि मेरो पालो गाडीमा हालेर पठाइदिएँ फर्स्ट ब्ल्याक एन्ड व्हाइट टिभी भन्दा नै हुन्छ सर मैले टिभी चाहिँ हिजो अस्ति त्यो टिभी दोकानमा देखेर नि अँ दामी रहेछ नि लु यो चाहिँ अब किन यहाँनिर बेकारमा राख्नु होइन घर भरेर है होइन तपाईँले नि तपाईँको नाम भनिदिनुहोस् न यहाँ मेरो नाम गोविन्दलाल शर्मा हो गोविन्दलाल यो चाहिँ मेरो नाममा लेखिदिनुहोस् ल कुन चाहिँ टिभी चाहिँ ल गोविन्दलाल शर्मा जन्म कुन सालले हो 2008 73 वर्ष लाग्यो नेपाली हजुर नेपाली मिन्स 2008 होइन ए हो त 2008 गते यो पनि गते डिसेम्बर लास्ट डिसेम्बरको दिन रहेछ अनि यो पुस अब गतेमा इङ्ग्लिसमा छ बुढोको डेट अफ बर्थ छ बाबाको 31 तारिक डिसेम्बर डिसेम्बर गतेमा चाहिँ गते हुँदैन गते त फेरि तारिकै इङ्ग्लिसको आइरहेको छ मैले भने गते चाहिँ हुन्छ त्यस्तै सोह्र गते 16 गते 2008 साल चौसामै जन्मेको ओके भनेपछि देवीलाल हजुर देवीलाल मेरो भाइ हो होइन तपाईँको नाम हो गोविन्दलाल अधिकारी 16 गते 2008 साल क्योङसामा जन्मै जन्मै यो प्रकाशको त आफै भन्नु यसको टाउको भेटेको भए त यो पनि हुन्थ्यो एउटा छैन यो चाहिँ म तपाईँको नाम लेखिकन तपाईँले बुद्ध भगवान्लाई चढाएको भन्छु नि ल त्यति बेला मैले भात खाँदै गर्दा आमा उता हेर्नुहोस् न काँसे ताल चाहिँ 2011 सालको भुइँचालमा भैँचालोमा त्यो कति झरेर 17 तारिकको बेलुका 6:40 जाँदाखेरि भैँचालो गएको थियो त्यो भैँचालो जाँदाखेरि मकैको घोगा खसेर माथिबाट ठक्कै लागेर भात खाँदा खाँदै आइतबारको दिन थियो त्यो दिन 2018 रहेछ नि त छौडीहरू हामी चाहिँ यस्तो छ खोजाइमा आज टिभी चाहिँ दामी पायो मलाई चाहिँ टिभी सबभन्दा मन परेको चाहिँ त्यही हो 50 वर्ष पुरानो हो यो कालो त छैन रहेछ नि त भाड गाडी त म ल्याइहाल्छु त्यो च्याबी ल्याऊ न त्यो लुकेर बसिरहनु भएको ठिकै हुनुहुन्छ सानी गाडीमा ठिकै छ त तपाईँसँग मेरो अलिकति काम छ कि पहिला यहाँ जान्छु नि ल त्यहाँ फुपूको घर छ त्यहाँ नि घुमाउँछु नि ल कहीँ नजानुहोस् है अब रात परेर चाहिँ कहाँ जानु बास बस्ने जग्गा अनि यहाँदेखि फेरि त्यहीँ पुग्यो त अघिकै घरमा मूल गर्छु यहाँ
कुकुर सुकुर त छैन होला त्यही त कुकुर छ भने पुरा डेन्जर हुन्छ हल्लो गर्भवती आमै जग्गा कति मजाको है हल्लो स्थान छ भने दामी हुन्छ गर्भवती आमै राखिसकेर नि तपाईँहरूलाई बोलाएर देखाउँछु कसरी राखेको छ भनेर हो अनि यता पनि मलाई दा अब दान भने भए पनि जे भने भए पनि तपाईँले मलाई दिनै पर्छ अब यो अब यो त अब यो मेरो अरू चिज पनि थियो कि अनि दिनु पऱ्यो नि सबै अर्काले डाडु पनि थियो ला किन लगेको कसले के गर्छ अर्काले तँ बनाउँछ छोला मराइदिएन भनेर लग्यो त हाल्यो डाडु के हो काठको डाडु तपाईँलाई देखेको थियो एउटा डाडु त छ त हाम्रो पाएको छ नि त्यस्तो डाडु नि काठको डाडु यस्तो पाएँ पाएँ पाउनु आएँ त्यो पाएँ कहाँबाट पाउनु त्यो त हामीले कुनै कहाँबाट ल्यायो होइन मलाई नि उयो तामाको के को बर्तन सर्तन हलुङ्गेहरूको कुरा नि छ भए पनि दिनुभयो भने नि अब उयो यसले बोल्दैन रहेछ पञ्चायत भएर नि बडा हुने च्याल मैले चाहिँ भन्नु खोजेको पैसा त हामीहरूले पाउँछ सकिहाल्छ हेर्नुहोस् है यस्तो चिज पनि राख्छ राख्छ कुहाएर फ्याँकिहाल्छ अनि मैले चाहिँ भनेको यस्तो चिज चाहिँ तपाईँहरूले मलाई चलाइदिनु भयो भने अघि अब त्यसै खुसियालीमा एक दुई रुपियाँ त म चढाउँछु चढाउँछु तर सबभन्दा ठुलो चाहिँ यसमा म नाम लेख्छु यो नाम लेखेर कसले चराको कहाँ बस्ने मान्छे कति वर्ष कुन सालमा जन्मेको सब लेखेर राख्छु अनि यो चाहिँ तपाईँ हामी यादगार भइरहन्छ नि त म मरेर जाँदा हो मेरो नाति पुनातिले पनि त्यो देखिरहन्छ नि जबसम्म बुद्ध पाक्छ हजुर त्यो चाहिँ हाम्रो सबभन्दा ठुलो उयो हो नि त त्यही भनेर चाहिँ अन्त म अस्ति पनि अस्ति त कुरा गर्ने मान्छे होइन अब यो 250 त अस्ति नै प्रकाशको हालेछ अन्दाजी त 300 वर्ष जस्तो भएको नि अब तपाईँले यो मलाई चाहिँ चढाउँदाखेरि चाहिँ तपाईँले चाहिँ अब तपाईँ यो तपाईँको नाम भनिदिनु पऱ्यो त्यहाँदेखि तपाईँको जन्म भनिदिनु पऱ्यो कहाँ स्थान भनिदिनु पऱ्यो अनि यसको नाम के हो यो कति वर्ष पुगेको भनिदिनु पऱ्यो अनि हामी त्यही पाराले लेख्छौँ यो त काठ त दार हो अब पहिलादेखि भनिदिनु नि सुरुदेखि तपाईँको नाम भनिदिनु भगीरथ शर्मा भगीरथ शर्मा है उमेर चाहिँ तपाईँको कुन चाहिँ सालमा जन्मिनु भएको तपाईँ म 2000 गते फागुन 5 गते फागुनको हजुर फागुन 5 गते हजुर साल चाहिँ म 2 साले अनि अब तपाईँको अहिले 78 वर्ष लाग्यो 78 वर्ष त्यही हिसाबमा गर्दा भयो तपाईँको तपाईँ कहाँ जन्मिनु भएको होला यही ठाउँ ओके अब यसको विषयमा अलिक भनिदिनुहोस् उसको विषयमा अलिक भनिदिनुहोस् यो चाहिँ ढुन्ड्यारा चाहिँ मेरो हजुरबाले बनाएको हो हजुर अहिले यसको उमेर चाहिँ 250 त अस्ति देखेको छ यो दार हो दारको हो यो ढुन्ड्यारा हुन्छ धन्यवाद दाजुलाई अब चाहिँ नि अरू के छ भन्नु के भन्नु यो त फाङफुङ अधिकारी गाउँमा हुर्केको भोट्यो भयो यो गुलेली भने चाहिँ यस्तो हुँदो रहेछ है यो गुलेली भयो यो धुँदेरो एउटा काठको पेला छ यो काँसाको थाल दुध काँसा भने चाहिँ यही होला यो चाहिँ मटेङ्ग्रा गुलेलमा लगाएर हिर्काउने खर्कुरा यो दामी खर्कुरा छ पुरानो एकदमै त्यहाँबाट एउटा यहाँ रेडियो छ रेडियो त्यहाँबाट यो टिभी पनि कमसेकम 50 साल पुरानो भन्दैछ त्यहाँबाट यो फ्याउडी ती सामान चाहिँ अस्ति किउँसबाट भेला गरेर ल्यायौँ